नमस्ते साथीहरु, स्वागत छ समय चक्र ज्योतिषको ज्योतिष टिप्स अन्तर्गत। म ज्योतिष आचार्य मधुरेग्मी प्रस्तुत भएको छु जन्म कुण्डलीमा हुने एउटा योग जसको कारणले हजुरको जीवनमा ठुलो परिवर्तन आउन सक्छ, एक्कासी कुनै ठुलो परिवर्तन आउन सक्छ त सक्छ र त्यो परिवर्तन हजुरलाई केही नराम्रो पक्षमा पनि लैजाने गर्दछ यदि त्यो योग हजुरको चिन्हमा बनेको छ भने। त्यो योग केमद्रुम योगले योग नामले चिनिने गर्दछ ज्योतिष शास्त्रमा। ज्योतिष शास्त्र अनुसारले यदि हजुरको जन्म कुण्डलीमा चन्द्रमादेखि द्वितीय अथवा द्वितीय र द्वादश जुन भावहरू छन् त्यो भावमा यदि चन्द्रमादेखि एक घर अगाडि एक घर पछाडि दुइटैमा यदि कुनै पनि ग्रह छैनन्, खाली ग्रह बसेका कोठाहरू खाली बसेका छन् भने त्यस्तो अवस्थामा हजुरको चिन्हमा अथवा हजुरलाई भनौँ केमद्रुम योगको योग परेको हुन्छ। त्यस्तो अवस्थामा व्यक्ति चन्द्रमाको यदि चन्द्रमा पनि खराब अवस्थामा रहेको छ भने चन्द्रमाको समयमा जुन हजुरको दशा महादशा अन्तर्दशा इत्यादि चल्छन् त्यो दशामा हजुरलाई चन्द्रमाको त्यो केमद्रुम योगको कारणले हजुरको जीवनमा ठुलो मोड आउँछ, एक्कासी परिवर्तन आउँछ। हजुरलाई कुनै न कुनै कारणवश हजुरको परिस्थिति अनुसारले हजुरलाई धनको अभाव अथवा त्यो समयमा आफूलाई एउटा दुःख भोग्न पर्छ, चाहे त्यो 7 दिन होस्, चाहे 10 दिन होस्, चाहे 1 महिना होस्, त्यो समयमा हजुरलाई सबै चिज पर्दाखेरि लग्न अनुसारले सबै चिज मिल्दाखेरि त्यसमा हजुरलाई त्यो समयमा धनको अभावमा घर छोडेर बाहिर पनि बस्नुपर्ने देखिन्छ। त्यस्तो अवस्थामा घर छोडेर बाहिर कसैलाई आफ्नो त्यस्तो अवस्थामा समयमा खान नपाउने अथवा धनको अभावमा हजुरलाई जिउन पर्ने पनि यो योगमा हुन्छ यदि खराब अवस्थामा नि रहेको छ भने। त्यसको लागि चिन्ह अवश्य एकचोटि चेक गराउनु होला। केमद्रुम योगको लागि यदि त्यस्तो अवस्थामा परेको छ भने केमद्रुम योगको उपायहरू पनि छन्। केमद्रुम योगको लागि दैनिकी रूपमा भगवान् शिवजीको आराधना गर्दाखेरि विशेष गरेर लाभकारी हुनेछ। साथै सोमबारको दिनमा शिवजीको पूजा आराधना गर्ने व्रत इत्यादि बस्दाखेरि चोखो बस्दाखेरि पनि व्रत बस्न सक्नुहुन्न भने चोखो बस्दा पनि मांसाहार इत्यादि नलिँदा पनि सोमबारको दिनमा विशेष गरेर आफूले शिवजीको आराधना कुनै पनि प्रकारले मन वचन कर्मद्वारा यदि शिवजीको आराधना गर्दाखेरि आफूलाई त्यो दोषबाट धेरै न्यून प्रभाव पर्छ। त्यस कारणले हजुरलाई ठुलो समस्याबाट आफूलाई त्यो समस्याबाट निदान पाउन सक्नुहुनेछ। साथै यदि हजुरले भगवान् शिवजीको श्रावण आउँदैछ त्यो समयमा पनि अभिषेक लगाउनुभयो भने रुद्र अभिषेक रुद्री गर्नुभयो भने त्यो योगको पनि ठुलो प्रभाव खराब प्रभाव हट्दै जान्छ हजुरको जीवनमा। त्यसै गरी केमद्रुम योग यदि जन्मकुण्डलीमा छ भने त्यसको भङ्ग योग पनि भनेर मानिन्छ। केमद्रुम योग हट्न पनि सक्छ चिनामा यदि जहाँ चन्द्रमा छ त्यो चन्द्रमालाई यदि कुनै शुभ ग्रहले राम्रा राम्रा जुनै शुभ ग्रहहरू छन् सबै शुभ ग्रहहरूले आफ्नो स्थानबाट दृष्टि दिएका छन् देखेका छन् भने त्यस्तो अवस्थामा केमद्रुम योग भङ्ग पनि मानिने गर्दछ। शास्त्र अनुसारले यदि सबै ग्रहहरू केन्द्र अर्थात् 1, 4, 7, 10 अथवा त्रिकोण भावमा केन्द्र अथवा त्रिकोणमा सबै ग्रह बसेका छन् भने त्यस्तो अवस्थामा पनि केमद्रुम योगको प्रभाव हजुरको जिन्दगीमा पर्दैन। केमद्रुम योग भङ्ग भएर केमद्रुम योग भङ्ग व्यक्ति धनवान यश कृतिवान र राजा सरकारी क्षेत्रमा प्रिय व्यक्ति पनि बन्ने गर्दछन्, दीर्घायु हुन्छन्। त्यो हेर्न पर्छ कि चिनामा हजुरको केमद्रुम योग प्रभावित छ अथवा निष्फल भएको छ त्यो जन्मकुण्डलीको माध्यमबाट हेर्न सकिन्छ। त्यसको लागि हजुरले सम्पर्क गर्न सक्नुहुन्छ देव ज्योतिष भविष्यवाणी परामर्श केन्द्र अर्चल बोर्ड चोक पोखरा 2, फोन नम्बर 98254-30772, 98560-18815। साथै हाम्रो फेसबुक पेज www.facebook.com/astrologermr को माध्यमबाट हजुरले देश तथा विदेशमा घरमै बसेर चिना हेराउने तथा अन्य का ज्योतिष सम्बन्धी सेवाहरू लिन सक्नुहुनेछ। यदि हजुरलाई जानकारी राम्रो लाग्यो भने च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला। अहिलेको लागि म बिदा चाहन्छु, नमस्ते।